नेपाल र चीन बीच 9वटा समझदारी पत्रमा हस्ताक्षर, दुई देशबीच अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन गर्ने लगायत समझदारी। वामपन्थी दल विभाजन भएको बहानामा एक्लै प्रतिस्पर्धा गरेर चुनाव जित्न नसकिने प्रधानमन्त्री देउवाको भनाई, गठबन्धन नगर्दा माओवादी केन्द्र एमालेसँग मिल्न सक्ने आशंका। लोकसेवा आयोगका विभिन्न विज्ञापन विरुद्ध अदालतमा मुद्दा पर्दा परीक्षाहरू प्रभावित, युवा शक्ति अन्यत्र पलायन हुन सक्ने भन्दै चिन्ता व्यक्त। अमेरिकाका राष्ट्रपति बाइडेनद्वारा पोल्यान्डमा युक्रेनी मन्त्रीहरूसँग वार्ता। र नेपाल दोस्रो एक दिवसीय क्रिकेटमा पनि पपुवा न्युगिनीसँग पराजित, दिपेन्द्र सिंह ऐरी एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो नेपाली खेलाडी बन्न सफल। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सुरज। समाचार अब विस्तारमा। नेपाल र चीन सरकार बीच 9वटा समझदारी पत्रमा हस्ताक्षर भएको छ। सिंहदरबारमा आज आयोजित समारोहमा चिनिया विदेश मन्त्री वाङ यी सहितको प्रतिनिधि र परराष्ट्र मन्त्री नारायण खड्का सहितको नेपाली प्रतिनिधिको सहभागितामा द्विपक्षीय सम्झौता पत्रमा हस्ताक्षर भएको हो। नेपाल चीन अन्तर्देशीय रेल निर्माणको सम्भाव्यता अध्ययन, नेपाल चीन अन्तर्देशीय विद्युत प्रसारण लाइन निर्माणको सम्भाव्यता अध्ययन, नेपालमा उत्पादित सामग्रीलाई भन्सार छुट दिने सहितका सम्झौताहरू रहेका छन्। यसैबीच नेपाल भ्रमणमा रहेका चीनका विदेश मन्त्री वाङ यीले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा दुई देशबीचको आपसी सम्बन्ध र आगामी सहयोगका विषयमा कुराकानी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। भेटका क्रममा चीन सरकारको ऋण सहयोगमा निर्मित पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नेपाल सरकारलाई हस्तान्तरण गरिएको छ। 3 दिने भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यीले विमानस्थलको साँचो परराष्ट्र मन्त्री नारायण खड्कालाई हस्तान्तरण गर्नुभयो। स्वदेश फर्किनु अघि विदेश मन्त्री वाङले राष्ट्रपति विद्यादेवी भण्डारीसँग भोलि शिष्टाचार भेट गर्नुहुनेछ। राष्ट्रपति भण्डारीसँगको भेटपछि एमाले अध्यक्ष केपी ओली र माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाललाई पनि विदेश मन्त्री वाङले भोलि भेट्ने कार्यक्रम रहेको छ। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वामपन्थी दल विभाजन भएको बहानामा एक्लै प्रतिस्पर्धा गरेर चुनाव जित्न नसकिने बताउनु भएको छ। एमाले अझै पनि बलियो शक्ति रहेको र एक्लै चुनाव लड्नु परेमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अर्को दलसँग मिल्ने देउवाको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले एमाले कमजोर नरहेकाले एक्लै चुनाव जित्ने आशा नराख्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। अझै ओली कमजोर छ भने पनि झुटा कुरा होइन। ओलीजीको पार्टी धेरै बलियो छ, त्यस कारण चाहिँ केही पनि होइन। ओलीले माओवादी फुटिहाल्यो, हामी जितिहाल्छौँ भन्ने आशा गर्नुभएको हुन्छ। फेरि प्रचण्ड हारले चुनाव लड्छ, मिलिदिन्छ, जात सजिलो हुन्छ, मिलिदिन्छ। यो पनि बुझ्नु पऱ्यो नि, हामी मिल्दैन, देशलाई एक बनाउनु पर्ने हाम्रो पार्टीको दायित्व हो। सो कार्यक्रममा आगामी चुनावमा गठबन्धन गर्न नहुने पक्षमा देखिएका नेता शेखर कोइराला पनि सहभागी हुनुहुन्थ्यो। वामपन्थी दल मिल्दा विगतमा चुनाव हारेको दृष्टान्त दिँदै देउवाले कांग्रेसले मिलेर चुनावमा जानुपर्ने मत राख्नु भएको हो। नेपालमा कम्युनिस्टहरूको संख्या बढिरहेकाले गठबन्धनबाट अर्को वामपन्थीलाई धकेल्न नहुने उहाँको भनाइ थियो। कम्युनिस्टको धेरै ठुलो सङ्ख्या छ नेपालमा, स्थानीय तहमा त्यस्तै भएको हो, प्रदेशमा त्यस्तै भएको हो। बल्ल बल्ल हाम्रो के काम हाम्रो मुख्यमन्त्री भएका छन्, के काम हुनु बाँकी पनि छ। त्यसैले चाहिँ हामी सबै मिलेर जाउँ, पार्टीलाई बलियो बनाउँ। यो कुरा हामी देखाउँ कि एमाले प्रचण्ड फुटिहाले, हामी हार जितिहाल्छौँ, त्यो मिलियो भने नि हामी लखेटेर कहाँ जान्छ। कार्यक्रममा कांग्रेस नेता शेखर कोइरालाले एमाले र माओवादी केन्द्र मिल्ने आशंका आफूहरूमा रहेको बताउनु भएको छ। उहाँले भन्नुभयो, स्थानीय निर्वाचन मात्रै होइन, प्रदेश र केन्द्रको निर्वाचन पनि हामीहरूले जित्न जरुरी छ। गत निर्वाचनमा एमाले र माओवादी एक ठाउँमा उभिए, त्यो चिन्ता हामीहरूलाई छ, त्यो नमिलोस् भन्ने हामीहरूको चिन्ता हो। तर गठबन्धन गर्दा कहीँ नेपाली कांग्रेसको विचार, नेपाली कांग्रेसको सिद्धान्त कमजोर हुन्छ कि भन्ने चिन्ता पनि त्यत्तिकै हामी सबैलाई लागेको छ भन्ने मलाई लाग्छ। गठबन्धनमा जाँदा कांग्रेसलाई घाटा हुन सक्ने कोइरालाको भनाइ थियो। उहाँले गठबन्धन गरिरहँदा आफूहरूको पार्टी भारतीय कांग्रेस आई जस्तो हुन सक्ने उल्लेख गर्नुभयो। गठबन्धन गर्दाखेरि नेपाली कांग्रेस कहीँ कमजोर त हुँदैन, कता कता मलाई आभास हुन्छ भारतको कांग्रेस आई म सम्झिन्छु 10 वर्ष पहिलेको कांग्रेस आई, गठबन्धन गर्दा गर्दै आज चारैतिर कमजोर भएको अवस्था छ।
यसैबीच एमाले अध्यक्ष केपी ओलीले आगामी चुनावमा आफ्नो पार्टीसँग एक्लै चुनाव लड्ने आँट कुनै दलले नगरेको बताउनु भएको छ। चुनावी गठबन्धन गर्न नहुने बताएका नेताहरूलाई सभापति शेरबहादुर देउवाले हप्काएको भन्दै ओलीले आफूहरूको शक्तिसँग कंग्रेस नेतृत्व डराएको टिप्पणी समेत गर्नुभयो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेका छैन चुनाव। अरू त त्यस्तै हो। नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो झन्डा तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड भने के हुन्छ थाहा छैन। ओलीले एक्लै चुनाव लड्ने तयारी गर्न नेता कार्यकर्ताहरूलाई आग्रह गर्नुभयो। ओलीले 5 दलीय गठबन्धन मात्र नभई दर्ता भएका सबै दलसँग प्रतिस्पर्धा गर्न आफूहरू तयार रहेको बताउनुभयो। 5 वटा होइन, जति दर्ता भएका पार्टीहरू छन् सबै एकमुष्टै आउँछन् भने पनि केही फरक पर्दैन। नेकपा एमाले एक्लै चुनाव लड्न सक्छ, जित्न सक्छ। त्यसको तयारी हाम्रा सबै कम्युनिटीहरूले गर्नुपर्छ। अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। लोकसेवा आयोगले विभिन्न विज्ञापन मार्फत लिन लागेको परीक्षा विरुद्ध अदालतमा मुद्दा पर्ने क्रम बढेको छ। परीक्षा लिन लागिएको विभिन्न सेवाका कर्मचारी कोटा समावेशी नभएको भन्दै अदालतमा परेको मुद्दाका कारण 1 वर्षभन्दा बढी समय परीक्षा रोकिएका छन्, जसले गर्दा परीक्षाको तयारीमा रहेका परीक्षार्थीहरू मात्र अन्यलमा परेका छैनन्, लोकसेवा आयोगको वार्षिक कार्यतालिका समेत प्रभावित भएको छ। यो अवस्थाका कारण सार्वजनिक सेवाका लागि आउन चाहने युवा पुस्ता अन्य क्षेत्रमा जाने वा विदेश पलायन हुन सक्ने अवस्थालाई लिएर चिन्ता व्यक्त भएका छन्। अछामका कर्णविष्ट निजामती कर्मचारी बन्ने हुटुटीले लोकसेवा तयारीमा जुटेका छन्। उनले यति बेला प्रशासन सेवा, सुब्बा तथा खरिदारका लागि दिनरात नभनी पढिरहेका छन्। काठमाडौँको कीर्तिपुरमा कोठा भाडामा लिएर उनी एकाग्र भएर लोकसेवा तयारी गरिरहेका छन्। तर आफूले तयारी गरेको परीक्षा कहिले हुने हो भन्ने अत्तो पत्तो छैन। उनी भन्छन्, हाम्रो 2076 पछि कुनै पनि एक्जाम जुन लोकसेवा आयोगले निकालेको कार्यतालिका अनुसार हुनुपर्छ त्यो कार्यतालिका अनुसार भएकै छैन। 3वटा आर्थिक वर्षको 2076, 77, 77, 78 अनि 78, 79कै विद्यार्थीहरू सबै होइन जुन 3 वर्षको एकैचोटि दिनुपर्ने अवस्था आयो। अहिले पनि फिक्स छैन एक्जाम हुन्छ कि हुँदैन भन्ने। संघीय निजामती सेवा अन्तर्गतका परीक्षाहरू विभिन्न बहानामा पटक पटक स्थगित हुँदै आएका छन्। 2076 सालमा कोरोना भाइरसका कारण परीक्षाहरू स्थगित भएका थिए। त्यसपछि लोकसेवाका परीक्षा विरुद्ध अदालतमा परेका मुद्दाका कारण परीक्षा अवरुद्ध भएका छन्, जसका कारण तयारीमा जुटिरहेका विद्यार्थीहरू आजित बनेका छन्। अन्य विकल्प छाडेर तयारी गरेका अभ्यस्त परीक्षा नभइदिँदा आर्थिक तथा मानसिक रूपमा समस्या बढिरहेको बताउँछन्। उनले भने, देशको सेवा गर्नुपर्छ भनेर चाहिँ हामी निजामतीतिर लागेका हौ होइन। निजामती सेवाको इक्जामहरू दिएका हौ अनि यत्रो 2-3 आर्थिक वर्षसम्मको नआइदिने इक्जाम नभइदिने कारणले गर्दा समस्याहरू धेरै हुन्छ। हामी लोकसेवा पढ्ने अधिकांश विद्यार्थीहरू निम्न र निम्न मध्यम वर्गीय फ्यामिलीबाट बिलङ गर्छ। सबैलाई होइन आर्थिक भार पर्छ नै, त्यसपछि उमेरको कारण हुन्छ, हरेक कारणहरूले टेन्सन त हुन्छ। धेरै टेन्सनहरू झेलेर पनि होइन निजामती सेवामै प्रवेश गर्नुपर्छ, त्यसको लागि अझै वेट गर्नुपर्छ भनेर आफूलाई बलियो बनाउनु बाहेक कुनै पनि विकल्प छैन अहिले हामीसँग। आयोगको परीक्षा तयारीका लागि दत्तचित्त भएर लागेका अर्का परीक्षार्थी हर्क बहादुर थापा पनि नियमित रूपमा परीक्षा नहुँदा मनोबल कमजोर हुँदै गएको बताउँछन्। अछामबाट काठमाडौँ आएर भाडामा बस्दै उनले परीक्षाको तयारी गरिरहेका हुन्। तर तोकिएको परीक्षा पनि नभइदिने अनि भएका परीक्षाको पनि नतिजा नै प्रकाशित नहुँदा भविष्य नै संकटमा पर्ने हो कि भन्ने चिन्ता व्यक्त गर्छन् उनी। हामी जस्तो बेरोजगार युवाहरूलाई समस्या त पढिहाल्छ, हेर्नु मेन्टली टर्चर त भइहाल्छ। किनभने हामी गाउँघरतिर एउटा जस्तो दुर्गम क्षेत्रबाट चाहिँ एउटा लोकसेवाप्रति आस्था राखेर विश्वास राखेर एउटा राजधानीमा आएर बस्दाखेरि होइन हामी जस्तो बेरोजगार विद्यार्थीहरूलाई होइन आर्थिक रूपमा अनि सामाजिक रूपमा बेरोजगारले गर्दा होइन त्यस्तो समस्याहरू भइरहेछ। जानकारहरूका अनुसार पछिल्लो पटक लोकसेवाको तयारीमा रहेका 50,000 भन्दा बढी विद्यार्थीहरूको अवस्था कर्णविष्ट र हर्क बहादुर थापाको जस्तै नै छ। लोकसेवाको परीक्षा रोकिँदा विद्यार्थीहरूमा फर्म भर्ने जाँगर समेत मर्दै गएको छ। परीक्षार्थी हर्क बहादुरले भने, सम्बन्धित निकायले अब लोकसेवा सम्बन्धी जुन मुद्दा विषयहरू छ होइन त्यो मुद्दा सम्बन्धी विषयलाई अब छिटो अथवा फैसला गरिदिनु भयो होइन।
राम्रो हुन्थ्यो जस्तो लाग्छ। परीक्षा नियमित रूपमा नहुँदा तयारी गरिरहेका विद्यार्थीहरूलाई मर्का मात्र परेको छैन, आयोगको वार्षिक कार्यतालिकामा समेत असर पर्न थालेको छ। विभिन्न विषयलाई लिएर मुद्दा परेकाले अदालतको आदेश पर्खिनेको विकल्प नरहेको लोकसेवा आयोगको भनाइ छ। प्रवक्ता तोया नारायण सुवेदी भन्छन्, केही उम्मेदवारहरूको पनि अब टाइमली चाहिँ लोकसेवा आयोगको चाहिँ सेड्युल अनुसार चाहिँ काम भएन भन्ने खालको गुनासोहरू नै आएको र हामीलाई चाहिँ परीक्षा कार्यक्रम पनि समयमै सम्पन्न गर्न अलिकति सेड्युल मिलाउन चाहिँ कठिनाइ भएको अवस्था चाहिँ छ। तर यो के हो भने यो अर्को सम्मानित अदालतको आदेश चाहिँ हामी सबैले मान्नै पर्ने हुन्छ। त्यो आधारमा हामीले अदालतको आदेश स्थगित गर्ने र अदालतबाट चाहिँ फुगा अनुसार चाहिँ ती परीक्षाहरू चाहिँ सञ्चालन गर्ने गरिरहेको छ। आयोगले परीक्षा लिन लागेको विभिन्न पदको कोटा समावेशी नभएको भन्दै विभिन्न व्यक्ति र समूहले रिट दायर गरेका हुन्। ती उजुरीपछि झण्डै 1 दर्जन विज्ञापन स्थगन भएका छन् भने हुन लागेका परीक्षा समेत रोकिएका छन्। आफूले तयारी गरिरहे पनि परीक्षा कहिले हुने भन्ने बारे अन्यल हुँदा विद्यार्थीहरू लोकसेवा परीक्षाबाटै पलायन हुने अवस्था सृजना भइरहेको भन्दै चिन्ता व्यक्त भएका छन्। परीक्षा अन्यलमा पर्दा क्षमतावान व्यक्ति अन्य क्षेत्र जाने वा विदेश पलायन हुन सक्ने सम्भावनालाई चासो देखाइएको हो। आयोगका प्रवक्ता सुवेदी भन्छन्, टाइमली काम नहुँदाखेरि चाहिँ अब मलाई पनि पटक फोन आउँछ, सर हाम्रो यी जाँचहरूको रिजल्ट कहिले आउँछ, सिफारिस कहिले आउँछ। जस्तै अब शाखादेखिको हामी सिफारिस गऱ्यौँ, नासुको खर्दारको गर्न सकेकै छैनौँ। ती विषयमा कतिपय अदालतमा मुद्दा परेर चाहिँ रोकिए अवस्था पनि छन् होइन। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति सेड्युल बेसमा काम गर्न गाह्रो भएको छ। यसले गर्दा उम्मेदवारहरूलाई पनि अलिकति गुनासो आएको, उहाँहरूको चाहिँ तयारी गरेर बसिरहेको जो ऊर्जा चाहिँ यत्तिकै जाने अवस्था अथवा जहाँ चाहिँ समयमा सम्पन्न नहुँदा अरू विविध खालका समस्याहरू यहाँले भने जस्तो चाहिँ पलायनै भएर अर्को पेसामा चाहिँ आबद्ध हुनुपर्ने कि भन्ने खालको कुराहरू पनि आएको छन्। यो अवस्था नआओस् भनेर चाहिँ हामी कोसिस चाहिँ गरिरहेका छौँ। केही महिना अघि कर्मचारी समायोजनको विषयमा मुद्दा परेपछि लोकसेवाको वार्षिक कार्यतालिका प्रभावित भएको दृष्टान्त दिँदै विज्ञहरूले सार्वजनिक सेवा र क्षेत्रका विषयमा अदालतले समयमै फैसला नगर्दा समस्या भएको बताएका छन्। लोकसेवाकै परीक्षा अवरुद्ध हुँदा नयाँ कर्मचारी आउने वातावरण धुमिल भएमा त्यसको असर नीति निर्माणमा पर्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल। कान्तिपुर सविस्तार। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। संविधानले आधारभूत स्वास्थ्य सेवालाई प्रत्येक नागरिकको मौलिक हकको रूपमा स्थापित गरेको छ। गुणस्तरीय स्वास्थ्य सेवालाई नागरिकको सर्वसुलभ पहुँचमा पुर्याउनु राज्यको दायित्व हो। तर सप्तरीको राजगढ गाउँपालिकामा पोषण सुधारका नाममा सरकारले वर्षेनी लाखौं रकम खर्चिए पनि नतिजा प्रभावकारी देखिएको छैन। राजगढ गाउँपालिकामा सरकारी र गैर सरकारी गरी थुप्रै संघ संस्थाले पोषण सुधारका लागि काम गर्दै आए पनि पछिल्लो पटक बालबालिकामा कुपोषण र क्षयरोगको डरलाग्दो अवस्था बाहिर आएको छ। थप विवरण सहित सप्तरीबाट सहकर्मी अवधेश कुमार छ। सप्तरीको राजगढ गाउँपालिकाको 4 बेलही चपेनाका 5 वर्ष मुनिका बालबालिकामा कुपोषण र क्षयरोगको डरलाग्दो अवस्था देखिएको छ। गत बिहीबार राजगढ 4 मा गरिएको स्वास्थ्य परीक्षणका क्रममा 5 वर्ष मुनिका 49 जना बालबालिकामा कडा खालको कुपोषण देखिएको थियो भने तीमध्ये 20 जनामा क्षयरोग समेत पुष्टि भएको छ। पालिका र जिल्लामा क्षयरोग दिवस मनाइरहेकै दिन गत बिहीबार यो तथ्याङ्क बाहिर आएको हो। राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा रहेको पोषण पुनर्स्थापना गृहकी प्रबन्धक रश्मि झाका अनुसार सुरुमा ती बालबालिकाको तौल उचाइ लगायतको परीक्षण एक गैर सरकारी संस्थाले स्थानीय स्तरमै गरेको थियो। सो परीक्षणमा कुपोषित देखिएका बालबालिकालाई थप परीक्षणका लागि राजविराज ल्याइएको थियो। एउटै वडाबाट ल्याइएका 49 जनामै कडा खालको कुपोषण देखियो। पोषण गृह प्रबन्धक झाले भन्नुभयो, तत्काल गृहमा राखेर उपचार गर्नुपर्ने अवस्था छ। बालबालिकाको उमेर अनुसार न्यूनतम उचाइ नहुनु, उचाइ अनुसार तौल नपुग्नु, उमेर अनुसार तौल नहुनु, रक्त अल्पता जस्ता समस्या मध्ये सबै वा कुनै एक समस्या हुनु कुपोषण हो। 5 वर्ष मुनिका बच्चामा हुने कुपोषणका मुख्य 3 सूचक पुड्कोपन, ख्याउटेपन र कम तौल हुन्। नेपालमा 5 वर्ष मुनिका 32% बालबालिका पुड्कोपन, 12% ख्याउटेपन तथा 24% कम तौलको समस्या रहेको अध्ययनले देखाएको छ। गजेन्द्र नारायण सिंह अस्पताल राजविराजका बाल रोग विशेषज्ञ डाक्टर सरोज कुमार यादवले ती बालबालिकामा देखिएको कुपोषण र क्षयरोगको समस्या जटिल रहेको बताउनुभयो। कुपोषित देखिएका 49 जना मध्ये अधिकांश बालबालिका दलित समुदायका छन्। उनीहरूलाई तत्कालै पोषण पुनर्स्थापना गृह र अस्पतालमा राखेर उपचार गर्नुपर्नेमा अस्पतालमा परीक्षण पश्चात क्षयरोग लागेको पुष्टि भएपछि फेरि घर फर्किएका छन्। केही बालबालिकाका अभिभावकले 1-2 दिनमा पोषण पुनर्स्थापना गृह
ल्याउने बताएको गृह प्रबन्धक झाले जानकारी दिनुभयो। जिल्ला स्वास्थ्य कार्यालय सप्तरीका प्रमुख दुनियालाल यादवले राजगढ चाडमा 5 वर्ष मुनिका बालबालिकामा देखिएको क्षयरोगको संख्या चुनौतीपूर्ण रहेको बताउनुभयो। बालबालिकाको जीवन रक्षा, स्वास्थ्य र विकासका लागि उपयुक्त पोषण एक दरिलो जग हो। कुपोषण भएका बालबालिकाको अपेक्षित रूपमा शारीरिक, बौद्धिक तथा संवेगात्मक विकास हुन सक्दैन। यसले गर्दा विद्यालय शिक्षा प्रभावकारी हुन नसक्ने र देशको आर्थिक वृद्धिमै ह्रास आउने विश्व बैंकको अध्ययनले देखाएको छ। पोषण सुधारको नाममा गरिएका लगानीको प्रतिफल शून्य प्राय भएपछि कुपोषणको अवस्था जिउका तिउँ रहेको सरकारी तथ्याङ्कले नै देखाएको छ। पोसिलो खानेकुरा त टाढाको कुरा, गरिबीको रेखा मुनि रहेका समुदाय सामान्य खानाबाट समेत वञ्चित हुँदा राज्यको भूमिकामाथि नै प्रश्न उठ्न सक्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अवधेश कुमार झा, राजविराज, सप्तरी। महोत्तरीको बर्दिवास नगरपालिकाले स्थानीय विषयको पाठ्यक्रम सार्वजनिक गरेको छ। बर्दिवास नगरपालिकाभित्रको संस्कृति, रीतिरिवाज, भाषा, वेशभूषा, स्थानीय खानपान, योग, ध्यान, आयुर्वेद, स्थानीय पर्यटन लगायतका विविध विषय समेटेर कक्षा 1 देखि 5 सम्मको लागि तयार पारिएको पाठ्यक्रम आज सार्वजनिक गरिएको हो। आगामी शैक्षिक सत्रबाट नगरपालिकाभित्रका सबै सामुदायिक र संस्थागत विद्यालयमा पठन पाठन सुरु गरिने गरी पाठ्यक्रम तयार पारी सार्वजनिक गरिएको बर्दिवास नगरपालिकाका शिक्षा स्रोत व्यक्ति तथा पाठ्यक्रम निर्माण समितिका सदस्य सूर्य नारायण दासले जानकारी दिनुभयो। निर्वाचन आयोगले जारी गरेको निर्वाचन आचार संहिता अव्यावहारिक र कर्मकाण्डी रहेको सरकारवालाहरूले टिप्पणी गरेका छन्। निर्वाचन आयोग र नेपाल कानून समाजको संयुक्त आयोजनामा वीरगञ्जमा आज आयोजित निर्वाचन आचार संहिताको प्रभावकारी कार्यान्वयन र सरकारवालाको भूमिका विषयक अन्तर्क्रियामा सहभागीहरूले आयोगले तोकेको निर्वाचन खर्च सीमा अव्यावहारिक रहेको भन्दै सम्भव भए खर्चको सीमा बढाउनु पर्ने सुझाव दिएका छन्। नेपाली कांग्रेस पर्साका उपसभापति अशोक गुप्ताले महानगरपालिकामा प्रमुख र उपप्रमुखका उम्मेद्वारलाई 7,50,000 रुपियाँ चुनाव खर्च सीमा तोक्नु अव्यावहारिक रहेको बताउनुभयो। 7,50,000 रुपियाँले उम्मेद्वारको चिया खर्च समेत नपुग्ने स्थिति रहेको उहाँको भनाइ छ। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाकी नेत्री रम्भा मिश्रले निर्वाचनलाई महिला मैत्री बनाउनेतर्फ प्रयास नभएको गुनासो गर्नुभयो। मानव अधिकार संगठन पर्साका शिवनाथ यादवले निर्वाचन आचार संहिता लागू गर्नु अघि उम्मेद्वारले गर्ने खर्चको व्यावहारिक अनुमान गर्न आवश्यक रहेको बताउनुभयो। नेपाल कानून समाजका कार्यकारी सदस्य माधव पौडेलले निष्ठाको भन्दा खर्चको राजनीति बढ्दै जानु चिन्ताको विषय भएको बताउनुभयो। निर्वाचनलाई भोजुवा दशैं तिहार जस्तो मान्ने प्रवृत्ति कायम रहे चुनाव अझै खर्चिलो हुँदै जाने उहाँको भनाइ छ। कान्तिपुर डायरीमा अब सङ्खुवासभा डायरीको पालो। सङ्खुवासभा डायरीमा दिपेन्द्र साक्यको नमस्कार। जिल्ला कारागार सङ्खुवासभाले आमा बाबुसँगै जेल परेका 2 बालबालिकालाई विद्यालय पठाएको छ। कैदी भुक्तान गरिरहेका कैदीका बच्चालाई सँगै राख्न नमिल्ने भएपछि बालगृहमा पठाएर विद्यालय भर्ना गरिएको जेलर विनोद अधिकारीले बताउनुभयो। आमा सुशीला मगरलाई कर्तव्य ज्यान मुद्दामा अदालतले 20 वर्ष जेल सजाय सुनाएको छ। कारागारले 15 वर्षीय खिना र 9 वर्षीय भूमिकालाई खाँदबारीमा रहेको मार्स नेपालले सञ्चालन गरेको बाल कल्याण गृहको सहायतामा विद्यालय पठाएको हो। सङ्खुवासभा उद्योग वाणिज्य संघले जिल्लामा निर्माण हुन लागेको अप्पर अरुण जलविद्युत आयोजनामा उद्योग व्यवसायीलाई लगानी गर्ने वातावरण मिलाउन माग गरेको छ। संघका अध्यक्ष कृष्ण भगत प्रधानले गौरवको आयोजनामा सङ्खुवासभाका उद्योगी व्यवसायी लगानी गर्न तयार रहेको बताउनुभयो। संघले लगानीको सुनिश्चितताको ग्यारेन्टी गर्न सरकारसँग माग गरेको छ। सरकारले स्थानीय चुनावको मिति घोषणा गरेसँगै म्यादी प्रहरीमा भर्ना हुन सङ्खुवासभामा पनि युवाको आकर्षण बढेको छ। छोटो अवधिको लागि मागिएको म्यादी प्रहरीमा आवेदन दिन युवाको भिड छ। स्थानीय निर्वाचनका लागि सङ्खुवासभामा 944 जना म्यादी प्रहरीको माग भएको जिल्ला प्रहरी कार्यालय सङ्खुवासभाका डिएसपी लालध्वज सुवेदीले बताउनुभयो।
सङ्खुवासभाको चिचिला गाउँपालिकाको पुखुवामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो आयोजनाको पावर हाउस स्थल 4 दिनबाट ठप्प छ। स्थानीयले मुआब्जा नपाएको भन्दै विरोधमा उत्रिएपछि अरुण तेस्रोको पावर हाउसको काम ठप्प भएको हो। आयोजनामा देखिएको विवाद समाधान गरी काम नरोक्न लगानी बोर्ड, चिचिला गाउँपालिका र जिल्ला प्रशासन कार्यालयलाई आग्रह समेत गरेको छ। हवस् त सङ्खुवासभा डायरी आजलाई यति नै। दिपेन्द्र साकी बिदा माग्छु। नमस्कार। सङ्खुवासभा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। माउन्टेन इनर्जी नेपाल लिमिटेडले म्याग्दीको अन्नपूर्ण गाउँपालिकामा 12 मेगावाट क्षमताको मिस्ट्री खोला दोस्रो जलविद्युत आयोजना निर्माण प्रक्रिया सुरु गरेको छ। अन्नपूर्ण 4 नार्च्याडमा गत वर्ष 42 मेगावाट क्षमताको मिस्ट्री खोला पहिलो जलविद्युत आयोजना निर्माण गरेको कम्पनीले सोही आयोजनाको विद्युत गृहबाट निस्कने पानीबाट अर्को आयोजना बनाउने तयारी थालेको हो। कुल 2 अर्ब 14 करोड 83 लाख रुपियाँ लागत अनुमान गरिएको सो आयोजनाको निर्माण 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आयोजनाको प्रारम्भिक वातावरणीय परीक्षण प्रतिवेदन तयार पार्ने क्रममा रहेको परामर्शदाता संस्था इन्भाइरोमेन्टल पार्टनर्स प्रालिका शङ्कर बस्यालले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाका राष्ट्रपति जो बाइडेनले पोल्यान्डका 2 युक्रेनी मन्त्रीसँग वार्ता गर्नुभएको छ। रुसी सेनाले युक्रेनमा आक्रमण गरे यता पहिलो पटक उच्चस्तरीय अधिकारीसँग भेटवार्ता भएको हो। बाइडेन शुक्रबारदेखि पोल्यान्डमा हुनुहुन्छ। युक्रेनका विदेश मन्त्री दिमित्रो कुलेबा र रक्षा मन्त्री अलेक्सी रेजनिकोभसँग भएको भेटमा राष्ट्रपति बाइडेनले युक्रेनलाई थप सुरक्षा प्रदान गर्ने प्रतिबद्धता जनाउनु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यस्तै युक्रेनमा अस्पताल, एम्बुलेन्स र चिकित्सकमाथि आक्रमण बढ्दै गएको विश्व स्वास्थ्य सङ्गठनले जनाएको छ। रुसले युक्रेनको स्वास्थ्य क्षेत्रमा 70 भन्दा बढी छुट्टै आक्रमण गरेको WHOले जनाएको छ। पछिल्लो पटक 8 मार्चमा खार्किभको दक्षिणी भागमा रहेको एक अस्पतालमा आक्रमण भएको WHOलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। बालबालिका, गर्भवती र 3 नवजात शिशु युद्धमा घाइते सैनिकका साथै नागरिकको उपचार गरिरहेको अस्पतालमा आक्रमण भएको युक्रेनी अधिकारीहरूले जनाएका छन्। फेब्रुअरी 24 यता युक्रेनमा स्वास्थ्य केन्द्रमा 72 वटा छुट्टै आक्रमणमा परि कम्तीमा 74 जनाको मृत्यु र 37 जना घाइते भएका छन्। अब खेल प्रसङ्ग। पपुवा न्युगिनीले दोस्रो एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपाललाई 3 विकेटले पराजित गरेको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा आज भएको खेलमा नेपाललाई 3 विकेटले हराउँदै पीएनजीले सिरिज 2-0 ले जितेको हो। हिजो भएको पहिलो खेलमा पीएनजीले नेपाललाई 6 रनले हराएको थियो। नेपालले दिएको 279 रनको लक्ष्य पीएनजीले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। पीएनजीको जितमा लिगा साकाले 90 रनको अर्धशतकीय इनिङ खेले। रिले हेकुरेले अभिजित 48 रन जोड्दा सेसेफाउले 38 रन बनाए। यस्तै चार्लेस अमेनीले 35 रन जोडे भने 4 सोपरले अभिजित 16 रन बनाए। नेपालका सोमपाल कामीले 3 विकेट लिए। पवन सराफले 2 तथा सन्दीप लामिछाने र आरिफ शेखले 1-1 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन बनाएको थियो। यसैबीच आजको म्याचमा नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको शतकीय इनिङ्स खेलेका छन्। 140 बलमा 7 चौका प्रहार गरेका ऐरी नेपालका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो खेलाडी बने। यसअघि पारस खड्काले सन् 2019मा युएई विरुद्ध 115 र पपुवा न्युगिनी विरुद्ध रोहित पौडेलले हिजो 126 रन बनाएका थिए। अवस्था यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।